केही हप्तादेखि रेलिङ कैजले समष्टिका सभासद सतीश पोखरेलको निजी कोषबाट सुरु गरिएको रेलिङ होमडाँडा निवासी शारीरिक रूपमा अस्वस्थ किरण थापाको घर निर्माण पूरा भएपछि सोमबार उनको परिवारलाई हस्तान्तरण गरियो। स्मरण रहोस्, दार्जिलिङ पुल बजार खण्ड अधीनस्थ रेलिङ ग्राम पञ्चायतको होमडाँडा निवासी शारीरिक रूपमा असहाय किरण थापा, जो लामो समयदेखि ओछ्यानमा नै छन् तथा घरमा कमाउने कोही नभएकोले घर बेहाल रूपमा चलिरहेको छ। उनको घरको अवस्था देखेपछि रेलिङ कैजले समष्टिका सभासद सतीश पोखरेलले स्थानीयवासीको सहयोगमा घर निर्माण सुरु गरेका थिए भने आज उक्त घर निर्माण पूरा गरिएको हो। भाइ किरण भाइ एउटा पहिलादेखि अलिक कमजोरी मान्छे, विवाहित त भन्नु सक्दैन, एउटा कमजोरी मान्छे है, हाम्रो गाउँको एउटा ज्वाइँ छेलो, यहाँ र रेलिङमा बहुत साल भयो बसेर, यहाँ उहाँको ससुरा मेरा मलाई पढाउनुहुने आदरणीय जीवी सर भन्दा चिन्थ्यो, जीवी राई सर जो धेरै समय अगाडि बित्नुभयो, उहाँको माइली छोरी पुनम राई बिहा गरेर, हजुर बिहा गरेर निकै साल भए पश्चात यता आएर बसेको पनि धेरै भयो, र उहाँको एक छोरी एक छोरा है भाइ सन्जोक मेन्डिस भन्दा चिन्छ, एक असल राम्रो फुटबल खेलाडी एउटा सानो केटा, र किरण भाइ यसरी गाउँघरमा खेतीबारी गर्ने यसो रोजगारी गर्ने मान्छे, धेरै सालदेखि नै रोगी मान्छे, त्यसरी बल्ब काम गर्न नसके पनि घर बनाउनु सकेको थिएन, र उहाँले मलाई दुई चारपल्ट भन्नुभयो दाजु मेरो घर छैन बनाइनु भनेर, मेन्डिसले पनि आएर मैले पढाएको स्टुडेन्ट सर घर छैन भनेर उसले नि धेरैपल्ट भन्यो, र म यसरी नै गाउँमा निक्लिँदाखेरि एकपल्ट हेर्दा यहाँ घरको अवस्था देखेँ, पहिला त एकपल्ट देखिरहेको तर माथिबाट हेर्दा यसो मोटामोटी राम्रै देखिन्थ्यो, त्यो भित्र पसेर हेर्दा भित्र सबै घर मक्किसकेको, माटोको भित्ता है, त्यो पनि के अरे बाँससँग लगाएको, त्योहरू पनि मक्किसकेको, भित्र पनि मक्किसकेको, छाना पनि मोटामोटी मक्किसकेको, घर चुने सानो घर देखेपछि मलाई एउटा यस्तो मनमा लाग्यो होइन केही गर्नुपर्छ भने, अब अहिले सबै कुरो थुप्रोको यस्तो घर नहुने मान्छे थुप्रो छन् तर पनि किरण भाइको घर बनाइदिउँ भन्ने सोच राखेर मैले एक महिना अगाडि, ठिक एक महिना अगाडि अप्रेल 29 तारिकदेखि हामीले घर थाल्यौँ। यसमा गाउँका साथीहरू थुप्रैले, गाउँलेहरूले पनि आएर सघाइदिए, गाउँलेहरूले पनि हेल्प गरे, एउटा के अरे एउटा आएर घर बनाउनु सघाएँ, र सबै सघाउँदा मैले जति चाहिने सरसामानहरू जति मैले ल्याइदिएँ, कतिवटा मिस्त्रीहरू कतिको राम्रो काम गर्नेको रोजगारी पनि मैले व्यवस्था गरिदिएँ, छोरो मेन्डिस पुरा खट्यो उसको घर बनाउने, मैले घरमा राखेको यो खिर्कीको काठहरू मैले आफ्नो युजको निम्ति मैले राम्रो काठ पाएर राखेको काठ पनि निकालेर मैले यहाँ पठाइदिएँ है, आज घर मोटामोटी कम्प्लिट छ, एउटा खिर्कीमा ऐना र यो रङ पनि ल्याइदिएको छु, रङ पनि लगाउन सके रङ लगाइसकेको छैन है, र आज किरण भाइलाई यो घरमा सार्नु पाउँदा, किरण भाइलाई यो घर एउटा दिनु पाउँदा मैले आफूले आफूलाई एउटा खुसी सम्झेको छु, मैले मेरो गाउँले साथीभाइ इष्टमित्र सबैलाई पनि धन्यवाद भन्नुपर्छ, जसले गाउँलेहरूले पनि आफ्नो काम छोडेर आएर सबै लागिदिनुभयो, सघाइदिनुभयो, र विशेष गरी यहाँ के भन्छ समाज, यहाँ भाइहरूको समाज छ नि, यहाँ दिव्य परिवार, दिव्य परिवार यहाँ एउटा सङ्घ छ, यहाँ हाम्रो नरदेव भाइ शेखर भाइहरू होइन, त्यहाँदेखि दिपु भाइहरू आएर खटेको धेरैपल्ट देखेँ, हाम्रो अन्य पनि सबै आएर खटिदिए, हाम्रा पुरन भाइहरू करण भाइहरू सबै आएर खटिदिए है, र आज जेसुकै होस् हामी गाउँले मिलेर है, गाउँले मिलेर आज किरण भाइलाई र उहाँको परिवारलाई यो बर्खा, अब अहिले हुरी बतास चल्ने समयमा एउटा हावाबाट पनि जोगिनु, बर्खाको समयमा अब पानी चुहुँदैन भाइको घरमा, भित्ता भत्किन्छ भनेर डराउनु पर्दैन, ठन्डा महिनाको ठाउँमा पनि महिनामा पनि यसो बस्नुहुने एउटा एउटा घर
तीन कोठा को बनायूं जो घर पहला यो माथि मत थियो यो मुनि को बरंडा मेन्डिस मैं भाई यो इसो बड़ा रो पोस्ट भी इसी रुख को लगा पछि राम्रो देखिन्छ है भनेर लगाउनलाई र हिजो गाउँले मिलेर एउटा किचन पनि ठाकठाक ठुलो गर्नु भएको छ र किरण भाइ र परिवारलाई यो घर आज सम्पूर्ण गाउँले र हामी मिलेर दिनु पाउँदा मैले एउटा मनमा एउटा खुसी र एउटा सन्तुष्टि भएको छु है सबभन्दा ठुलो मान्छेलाई मलाई मेरो इष्ट देवता भगवानहरू मेरो साथीभाइ सबैको सहयोग भयो भने यस्ता बेघर दुई चारजना मेरा गाउँले दाजुभाइ दिदीबहिनीको मैले धेरैवटा बनाइसकेँ घर म त्यो फल्ला र ढिस्का भन्दिनँ मैले एकजना मलाई महात्माले भन्नुभएको छ एउटा हातले दिएको अर्को हातले चाल नपाओस् भनेको छ र म फल्लाको बनाइदिएँ ढिस्काको बनाइदिएँ भनेर भन्दिनँ तर मैले यो मेरो सहयोगमा मैले आफूले एउटा घर बनाएर जिम्मा दिनु पाउँदा खुसी लागेछ र भगवान्ले मलाई आशीर्वाद दिउन् कि ताकि यस्तो अन्यको पनि सहयोग गर्न सकौँ केही गर्न सकौँ तपाईँले है यति राम्रो घर बनाइदिनु भएछ है र यो उहाँको किरण दाजुको बिमारीको लागि पनि के कस्तो सोच उपचार हो किरण भाइको हेर्नुहोस् किरण भाइको बिमारी थलै लाग्ने बिमारी चाहिँ थिएन बिमारी त बिमारी हो थलै लाग्ने बिमारी होइन र उहाँको ज्वाइँ छोरी ज्वाइँहरूले छोरोले दार्जिलिङ सिलगढी लग्यो मैले पनि अस्ति एकपल्ट मेरो आफ्नै गाडीमा मसँग दार्जिलिङ जाँदा लगेर माथि पनि यसो डक्टर सक्टर देखाएर उनीहरू फर्केर आए है र अहिले दबाई चल्दैछ भाइको र अस्तिभन्दा हिजो अस्ति जति घरभन्दा हिजो अस्ति निकै साह्रो भएको थियो भाइ अहिले धेरै राम्रो भएछ अस्ति त सुत्नु नसक्ने अवस्था थियो भाइको है अहिले सुत्नु सक्ने अवस्था छ हो घटेको छ भाइ है घटेको छ खाना नखाएर तर हिजो अस्ति जुन चा मैले हप्ता दिन दस दिन अगाडि जुन अवस्था दिएको थिएँ त्योभन्दा आज धेरै राम्रो देखेँ र भाइ अब आफ्नो घरमा अब आजदेखि आज मात्रै मैले भर्खर आएर पस्दैछ र अब भाइको बिमार अवश्य राम्रो हुन्छ र अब एउटा घरको लन्ठा सक्यो अब भाइको ट्रिटमेन्ट हो हामी सबै लागेर भाइको ट्रिटमेन्ट सम्बन्धी पनि दबाई पानी कहाँ लानुपर्ने के गर्नुपर्ने त्यो विषय पनि हामी अवश्य काम गर्छौँ सरलाई चाहिँ है मनबाटै धन्यवाद दिन चाहन्छु प्लस घर त सरले बनाइदिनु भयो प्लस मेरो बाबा बिमार हुनुहुन्थ्यो हिजो अस्ति हस्पिटलहरू पनि लानुभयो प्लस सरले एकदमै फाइनेन्सियली एकदमै हेल्प गर्नुभएको छ यस्तो दुःख परेको बेलामा बाबा बिमार भएको बेलामा घर बनाइदिनु भयो एकदमै मनबाट एकदमै सरलाई एकदमै धन्यवाद है दुई हात जोडेर भन्न चाहन्छु पहिला कस्तो थियो अहिले कस्तो भएछ हजुर पहिलाको भन्दा त अब त घर त एकदमै 100% चेन्ज भएको छ है पहिलाको भन्दा धेरै राम्रो भएको छ अनि मजबुत पनि भएको छ है र सरले भन्नुहुँदै थियो है र तपाईँको बाबाको लागि पनि उपचारको लागि गरिदिने वचन दिएको छ है हजुर र यो बारेमा थाहा छ सरलाई के भन्न चाहन्छ हजुर एकदमै है मनबाटै धन्यवाद सरले अब गरिदिन्छु त होइन गरिदिइसकेको छ है हजुर बाबाको लागि अस्ति पनि हस्पिटलहरू लानुभयो कोही फाइनेन्सियल सपोर्टहरू गर्नुभएको छ है बाबाको लागि बहुत गरिदिनु भयो खुसी नै छु सरसँग घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू मेरो घरमा म बाबा आमा अनि नाना हुनुहुन्छ नाना चाहिँ बिहा हुनुभएको हो हजुर घरमा काम गर्ने को छ तपाईँको विशेष घरमा काम गर्ने भनेको त अहिले त फिलहाल त मै खालि हो अब बाबा हुनुहुन्थ्यो है बिमार हुनुहुन्छ बेडको बेडमा त्यही भएर अहिले त अब मै खालि घरमा के छ गाईबस्तुहरू छ नि तपाईँको हजुर अहिले बाख्राहरू छ अब त्यही घाँस फाटहरू गर्नु चाहिँ त्यति हो र तपाईँको एउटा फुटबलमा चर्चित बिजनबारी भेगकै चर्चित फुटबल हुनुहुन्थ्यो नि है र हल्ला सुनेको थिएँ नि र यो फुटबलमा साँच्चै नै तपाईँले कहाँ कहाँसँग फुटबल खेलेर है र कहाँ कहाँसँग विजेता भएर आउनुभयो हजुर फुटबल अब भन्नुपर्दा अब है सिलगढीहरू खेलिसकेँ यता सिक्किमहरू खेलिसकेँ हिजो अस्ति फिलहालमै दुई दिन तिन दिन भयो नेपाल गएको थिएँ नेपालमा सेमी फाइनलमा खेल्नु बोलाएको थियो तर अब जित्नु चाहिँ सकेन हार्नु हार्यो तर पनि अब त्यहाँ जानै ठुलो कुरा हो पुग्नु पाएँ अब यहाँबाट होइन खुसी लाग्छ फुटबलले पनि अब धेरै हेल्प गरेछ लाइफमा त्योभन्दा त अझै खुसी तपाईँको घर नि एकदमै खुसी हजुर हुन्छ अन्तमा के भन्न चाहनुहुन्छ अन्तमा चाहिँ अब सर है प्लस अब हाम्रो सिद्धार्थ दा पनि सरको छोरा है मलाई जुनै बेलामा पनि एभ्री टाइम सब कल गर्दा मलाई सपोर्ट गरिदिने दालाई पनि एकदमै धन्यवाद अनि यहाँ गाउँको समाजको है मामा सबै मामा दाजुहरूलाई पनि धन्यवाद है आइदिनु भयो मलाई हेल्प गरिदिनु भयो लास्ट मोमेन्टतिर पनि होइन कृतिमा सबैजनालाई धन्यवाद हुन्छ हुन्छ थ्याङ्क यू